न सबैजनाले आज एउटा कुरा सोध्दैछु है मलाई 1 सेकेन्डमा जवाब चाहियो के सोध्दैछु भनेपछि म पहिल्यै भन्दैछु के सोचेर राख्ने के भनेपछि आजसम्म हामी के सिक्यौँ सिर्फ एउटा काम पनि सिर्फ एक क्वार्टर र एकपटक भनिसकेपछि त्यो रिपिट गर्न पाइएन पाबै काम सबैलाई सोध्दैछु एकजनाले एकपटक एउटा काम भन्ने है के सिक्यो आजसम्म न शीर्षक नेपाली इङ्ग्लिस टाइपिङ गर्न देन कि खाता बनाउनु के बनाऊ स्यालेरी सेट बनाउनु सुषमा आइडेन्टिटी कार्ड सही जवाब सलिना सर्टिफिकेट बनाउनु अस्टिका खुसी बनाउनु लोगो बनाउनु यसरी भन्नु पऱ्यो नि त फटाफट एउटा किताब पढ्न थाल्छ सरेपछि अरू बेला हेर्ने होइन ल ठिक छ ओके थ्याङ्क यू है यति त सम्झिएर रहेछौ ओके र अब चाहिँ हामी आज के सिक्दैछौँ आज हामी के सिक्यौँ आज हाम्रो पावर पोइन्टको फाइनल प्रोजेक्ट देखाउनु बनाउने दिन हो आज है आज हामी पावर पोइन्टमा आफ्नो फाइनल प्रोजेक्ट बनाएर र भोलि हाम्रो पावर पोइन्टको इक्जाम हुन्छ सबैलाई थाहा छ नि होइन भोलि इक्जाम हुन्छ र आज हामी एउटा प्रोजेक्ट भएर देखाउँछौँ कसरी भनेपछि यहाँ म पहिला बनाएको होइन पहिला स्याटरडे बनाएको म एउटा केही प्रोजेक्टहरू देखाउँछु है ल हेर जस्तै यहाँनिर एउटा छ यो आर्ट्स भन्ने चाहिँ यो सोलर सिस्टम बनाएको छ है एकजनाले यो कसले बनाएको भनेपछि परदेश हमालले बनाएको यो सोलर सिस्टम हेर्न सक्छ यो होइन र यसलाई प्ले गरेपछि यो प्ले पनि हुन्छ र एक आपसमा यसरी घुम्छ पनि यसरी घुम्छ पनि है ए घुम्छ पनि घुम्ने मात्र होइन फेरि कुनै बेला सँगै हुन्छ कुनै बेला टाढा जान्छ अटोमेटिक हेर है होइन यस्तो सिस्टमले बनाएको छ यो सोलर सिस्टम भयो होइन यो एउटा प्रोजेक्ट हो ओके त्यस्तै गरी अर्को समस्या यहाँनिर अर्जुन विश्वकर्माले बनाएको यहाँनिर छ फेवाटाल भनेर बनाएको छ नि होइन हेर्न सक्छौ यो फेवाटाल होइन ओके त्यस्तै गरी अर्को यहाँनिर चाहिँ एउटा फोटो भएर बनाइदिएका छन् एकजनाले फोटो यहाँनिर होइन मेरो फोटो राखेर यसरी एनिमेट गरिदिएका छन् हेरेर यसरी फोटो जाने यो भयो त्यस्तै गरी अर्को यहाँनिर वाच बनाएको छ एकजनाले है वाच भनेको अगाडि होइन ए कति ढिलो प्ले ओपन भएको त यो हो माइ गड बाहिर यसमा प्ले गर्छु है चल्छ भने फेरि हो ओके यसरी यो घडी पनि बनाउन पाइयो होइन अब यसकै आधारमा यो त एनालग घडी भयो हामी डिजिटल घडी बनाउन सक्ने सबैले एउटै नबनाउँदा राम्रो है सकिएन भए त बनाउनु प्रब्लम तर बेस्ट भनेको सबैले फरक फरक कुरा बनाउने मनाइ बनाएर देखाउने सेभ गरेर राख्ने म सबैको हेर्छु सेभ गर्छु कसले कतिको बनाइरहेको छ होइन एउटा टपिक चुज गर्ने आफूलाई मनपर्ने जुनसुकै टपिक चुज गरे हुन्छ जुनसुकै एउटा टपिक तर त्यो टपिक जुन छ टपिक त्यसको हेडिङ टाइप गर्ने होइन अनि हेडिङ टाइप गर्ने त्यसको बारेमा कन्टेन्टहरू लेख्ने इमेजेसहरू राख्नुपर्ने छ भने गुगल सन्देश इमेजहरू सजाएर राख्ने र त्यो सबै राखिसकेपछि त्यो टेक्स्टलाई त्यो इमेजलाई एनिमेसन गरिदियो बनेको चलाएको एउटा प्रोजेक्ट होइन सिम्पल छ हो यही गाह्रो छैन जुनसुकै एउटा टपिक उठाउने आफूलाई मनपर्ने टपिक जेसुकैको बारेमा आफूलाई के को बारेमा थाहा छ एउटा बारे होइन र त्यो टपिकको बारेमा लेखेर एनिमेट गर्ने बस जस्तै इक्जाम्पलको लागि टाइप्स अफ सफ्टवेयर हुनसक्छ टाइप्स अफ माउस हुनसक्छ टाइप्स अफ मोनिटर हुनसक्छ होइन नेपालका ठुला सहरहरू हुनसक्छ
कुनै पनि जिल्लाको त्यसमा हुने नगरपालिका गाउँपालिकाहरू हुनसक्छ होइन त्यो टपिक लिएर त्यसलाई राखेर एनिमेट गर्ने फर्स्ट एउटा बुझ्नु भएको छ ओके आर यु रेडी ओके थ्याङ्क यू के वाचिङ के प्र्याक्टिस